मध्यवर्ती विनार कल्याणा प्रवक्ता एवं वडा नंबर तीन का वडा छे कृष्णरी आचार्य जुलाई मध्यवर्ती विनार पालिका में हामी निर्वाचित भएर आइसकेपछि एक वर्ष को कार्यकाल को साक्षात्कार कार्यक्रम आज यस प्रकार कार्यक्रम में सहभागी हुनुभएका यस नगरपालिका का उपप्रमुखज्यू वडा सीओहरू लगाए आजको यस कार्यक्रममा हाम्रो आग्रहलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण पदका मित्रहरू कार्यपालिकाका सदस्यहरू नगरसभाका सदस्यहरू कर्मचारी मित्रहरूलाई सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु जो जो लबा नमस्कार र यो एक वर्ष कार्यकालमा मध्यवर्ती नगरपालिकामा हामीले गरेका गतिविधिको विषयमा तपाईँलाई म आफ्नो प्रस्तुति म गर्न गइरहेको छु। मिति 2079 वैशाख 30 गतेमा सम्पन्न स्थानीय तहको निर्वाचनमा अमूल्य जनमत प्राप्त गरी विजय भयो। हाम्रो कला हाम्रो संस्कृति मध्यको थिमी हाम्रो सम्पत्ति मूल नारा भएको यस नगरको कार्यपाल सम्हालेको मिति 2080 जेठ 9 गते एक वर्ष पुरा भएको अवसरमा हामीबाट नगरपालिकामा भइगरेका कार्यहरूका बारेमा राज्यको चौथो अङ्क मार्फत नगरवासीलाई जानकारी गराउने सन्दर्भमा हाम्रो आमन्त्रणलाई साँचो स्वीकार गरी आउनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई स्वागत गर्न चाहन्छु। हामीले कार्यभार सम्हाल्दा हामी समक्ष मूलत दुईवटा कार्यभार थिए। पहिलो तत्काल सञ्चालनमा रहेको विकास निर्माणको कार्यलाई सम्पन्न गर्नुपर्ने र दोस्रो चालु आर्थिक वर्ष 79-80 बजेट निकाय कार्यक्रम तयार गरी नगरसभाबाट पारित गर्नुपर्ने यस भूमिकालाई पुरा गर्न यहाँ लगायत नगरवासी नागरिक समाज राजनीतिक दलहरू र उद्योगहरूको ठुलो साथ र सहयोग प्राप्त भएको छ। यहाँलाई विधि छ दैनिक जीवनमा प्रत्यक्ष सरकार राख्ने बाटो दल खान पनि स्वास्थ्य शिक्षा कृषि सहकारी स्वास्थ्य सङ्कल जस्ता विषयहरूमा नगरपालिकाले आफ्नो कार्य सम्पादन गर्दै आएको छ। सुशासन कायम गर्न नगरपालिकाले निरन्तर रूपमा साथै 6 कार्यविधि र भौतिक पूर्वाधार विकास तथा निर्माण कार्य निर्माण सम्बन्धी नेवाली मापदण्ड 2057 दोस्रो संशोधन 2079-80 सहित 14 एनएम कार्यविधि निर्माण कार्य कार्यमा समेत ल्याएको छ। यो एक वर्ष कार्यकालमा नगरपालिका विकास निर्माणसँग सुशासन कायम गर्ने प्रयास गरेको छ। भौतिक पूर्वाधारतर्फ यो वर्ष एक वर्षमा मन्दिर 9, खल्चा पाटी 11, बा 2, विभिन्न मन्दिर परिसर 21, पार्क 9, ऐतिहासिक दरबार 2, बिहार 1, पोखरी 1, घाट 1, गुम्बा 1 निर्माण भएको छ। सडक पूर्वाधारमा कालोपत्र 11 सडक, ढलान 11 स्थानमा, रिटेलिङ वाल 19 स्थानमा, ढुङ्गा छपाई 28 स्थानमा, ब्लक छपाई 11 स्थानमा कार्य भएको छ। यसै गरी बाटो खोल्ने र फराकिलो 18 स्थानमा र एउटा पुल निर्माण भएको छ। खानेपानीतर्फ 5 योजना, दल निर्माणतर्फ 28, भवन र ट्रस्ट निर्माण 18 र अन्य मनोवर सम्भार 27 योजना सञ्चालन भएको छ। मूलको विद्यमान आर्थिक अवस्थामा नेपाल सरकार र प्रदेश सरकारबाट नगरपालिकालाई प्रदान गरिने अनुदानहरूमा भएको कटौती र आन्तरिक स्रोतमा भएको सङ्कुचनका बिच नगरवासी समक्ष हाम्रो प्रतिबद्धता पुरा गर्ने कार्यमा सन्तुलन मिलाउन हामीलाई धेरै सहज भएको छ। यिनै चुनौतीका बावजुद पनि उपलब्ध स्रोत र साधनको उच्चतम प्रयोग गरी जनताको आवश्यकता पूर्ति गर्न अहोरात र सङ्घर्षरत छौँ। नगरवासीको नगरपालिकाप्रतिको अपनत्व, विकास निर्माण लगायतका कार्य सहयोग र साझेदारी अप्ठ्यारो परिस्थितिमा पनि राष्ट्र सङ्कलनमा साथ सहयोग, नागरिक समाजको निरन्तर हौसला र सुझावका बिच हामीले विगत एक वर्ष अवधिमा गरेका मुख्य
कार्यको रिपोर्टका लिएर तपाईहरु मार्फत नगरवासीले जानकारी गराउने उद्देश्यका साथ आज हामी भेला भएका छौ। तपाईहरुको हातमा हामीले वर्ष दिन भरि गरेको मुख्य कार्यहरुको विवरण उपलब्ध गराइसकेका छ। अत उक्त विवरण त्यसका अलावा नगरपालिका अन्य विषयहरुमा समीक्षा र साक्षात्कारका लागि यहाँहरूलाई सादर अनुरोध गर्दछु। मैले यो प्रस्तुति वाचन गरे तर यसको सबै सम्बन्धी तपाईँलाई प्रत्येकलाई आधारमा हामीले दिएको छौँ। यसलाई तपाईँले अध्ययन पनि गर्नुहोला र यसमा हामीले छुटेको कुराहरू केही तपाईँलाई जानकारी गराउन चाहन्छु। यसमा सबै राख्दै गर्दा पनि हामीले सबै कुरालाई चाहिँ तपाईँको आधारमा आइसकेको छ र के बुढाको रूपमा तपाईँलाई केही कुराहरू राख्न चाहन्छु। हामीले यसमा नक्सा पास विगत धेरै वर्षमा नभएको नक्सा पास निर्मितका कार्यहरू हामीले अगाडि बढिसकेका छौँ र मध्यपुर उज्यालो अभियान भनेर केही दिनपछि लगभग हाम्रो मध्यपुरभरिको पेटी भएको सहर सडकहरूमा लगभग 4 करोड रुपियाँको हामीले टेन्डर यो विद्युत प्राधिकरणसँग चाहिँ हामीले टेन्डर चाहिँ एउटा साझेदारीको कार्यक्रमको टेन्डर पनि चारभन्दा चार आउँछ। त्यो अवस्थामा मध्यपुर टिभी नगरपालिकाको मुख्य सडकहरू जुन पेटी भएको सडकहरू पूर्ण रूपमा उज्यालो हुने हामीले आशा लिएका छौँ। त्यसै स्वासीको बारेमा लगभग चाहिँ उहाँलाई हिजो मैले डाटा मार्दाखेरि 2000 माथि चाहिँ हामीले स्वासीको जग्गा स्वासीको खुर्सा वितरण गऱ्यौँ भन्ने कुरा नापीले हामीलाई जानकारी गराएको अवस्था छ। त्यसै गरी हामीले यो नीति नियम कार्यविधि लगभग 14 हामीले बनाइसकेका छौँ र आमदानी खर्चतर्फ राजस्व प्रचालनतर्फ सङ्घीय अनुदानतर्फ समय समानीकरणको 18,24,25,000 सशस्त्र चालु तर्फ 16,25,07,000 र सशस्त्र पुँजीतर्फ 12,00,000 र राजस्व मार्फततर्फ 4,92,53,000 गरी 46,44,25,000 र प्रदेश अनुदानतर्फ समानीकरण 2,43,80,000 सशस्त्र चालु 2,25,40,000 प्रदेश सम्पूर्ण 2,12,96,000 राजस्व मार्फततर्फ 2,69,80,000 गरी जम्मा 9,43,96,000 गरी जम्मा 55,28,21,000 प्राप्त भएको छ। चालु आर्थिक वर्ष वैशाख मतानसम्म आन्तरिक स्रोत बैङ्क मोर्चा समेत गरी 69,12,50,000 र स्थानीय राजस्व बाँकबाट 17,86,000 गरी जम्मा 69,30,71,000 आन्तरिक राजस्व सङ्कलन भएको छ। साथै लागत सहभागितामा 8,26,000 प्राप्त भएको छ। चालु खर्चतर्फ 35,78,93,000 खर्च प्रतिशत 54.65 रहेको छ र पुँजीतर्फ 28,27,07,000 खर्च प्रतिशत 25.25 रहेको छ। हामीले सामाजिक विकासतर्फ हामीले शिक्षा ऐन लागू गरिसकेपछि हामीले शिक्षाका हामीले गरेका गतिविधिहरू पनि यसमै हामीले राखेका छौँ। खेलकुदका कुराहरू पनि हामीले बुढाको रूपमा हामीले 5 वटा हामीले स्वास्थ्य कार्यक्रम स्वास्थ्यको राखेका छौँ र स्वास्थ्यतर्फ जसलाई स्वास्थ्य बिमा 60 वर्षको र उहाँको परिवारको 5 जना परिवार निशुल्क बिमा व्यवस्था गरेर हामीले लागू गरिसकेका छौँ। नेपाल पहिला मैत्री नगरपालिका अस्पतालमा हामीले डायलिसिस सेवा पनि सुरु गरिसकेका छौँ। त्यसै गरी अस्पतालमा हामीले सिटी स्क्यान एन्जियोग्राम सहितको सिटी स्क्यान हामीले केही दिनको चाहिँ हामी सुरु गर्दैछौँ। अहिले यसको सेटअपको काम अगाडि भइरहेको छ। हामीले विगतमा जनतालाई हामीले भनेका कुराहरूमध्येको एउटा कुरा मध्यपुर टिभी नगरपालिकामा लोड ब्याङ्क स्थापना गर्नेको लागि हामीले भवन निर्माण अन्तिम चरण पुगेको छ। आगामी वर्षमा हामीले मध्यपुर टिभीमा पनि एउटा लोड ब्याङ्क हामी स्थापना गर्ने कार्यमा हामी अगाडि बढिसकेका छौँ। त्यसै गरी नेपाल कोरिया मैत्री अस्पतालमा विगतमा त्यहाँ हामीले कर्मचारीलाई पनि तलब नसकेको अवस्था थियो र जब नगरपालिकाले 3,50,00,000 रुपियाँ आकस्मिक कोष व्यवस्था गरिसकेपछि अहिले नगरपालिकाको यसपटकको जुन अडिटमा हाम्रो अस्पताल चाहिँ नाममा पनि आएको तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी
कुरिन सरकारको सहयोगमा कोइका द्वारा 9.5 बिलियन लगभग 1 अरब 30 करोडको जुन अस्पताल निर्माण गर्ने कार्य पनि तीव्र गतिमा अगाडि बढेको छ। कोरियन प्रतिबन्धन टोलीले अहिले उहाँहरूसँग अस्ति बस्दै गर्दाखेरि कोरियन टिम आएर चारभन्दा चाँडो नेपाल सरकार तर्फबाट स्थानीय सरकार तर्फबाट र कोइकाबाट हामी एमओई गरेर उहाँहरूको लक्ष्य 2026 चाहिँ जुन भवन निर्माण गरेर नर्कले हस्ताक्षर गर्ने उहाँले जानकारी गराउनुभएको छ। त्यो अनुसार चाहिँ कार्य अगाडि बढेको पनि तपाईँले जानकारी गराउन चाहन्छु। त्यसै गरी हामी पूर्वाधारतिर यसबाट 9,50,00,000 रुपियाँ हामीले पूर्वाधारतिर लगान गरिसकेका छौँ र पुरानो हाम्रो बिल्डिङमा त्यो बिल्डिङको पनि दिव्याङ्गको कार्य पनि हामीले अगाडि बढाइसकेका छौँ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा हामीले अर्को महत्त्वपूर्ण भनेको मध्यपुर थिमी नगरपालिकामा 9 वडाहरूमा जुन चाहिँ शहरी स्वास्थ्य केन्द्र स्थापना गर्ने हाम्रो जनताले बाचा अनुसार हामीले अब 9 शहरी स्वास्थ्य केन्द्र हामी स्थापना गरिसकेका छौँ र 3 नभएको 2, 5, र 3 पनि हामीले स्थापना गरेर अब त्यो शहरी स्वास्थ्य केन्द्रलाई नेपाल कोइला मात्रै अस्पतालसँग कसरी टाइप अप गर्ने भन्ने विषयमा हामी अलिक सफल अगाडि बढेका छौँ र त्यो कार्य यसपालि हामीले नगरसभाबाट यी कुराहरू हामी अगाडि बढाउने भइरहेका छौँ। त्यसै हामीले सामाजिक सुरक्षा भत्ता महिला बालबालिका अपाङ्गता भएको व्यक्तिहरूमा प्रतिमा पनि हामी धेरै कामहरू अगाडि बढिसकेका छौँ। अब ज्येष नागरिकको पनि अब जुन उहाँलाई भ्रमण गर्नेदेखि लिएर उहाँकोलाई मोटिभेट गर्ने कार्यक्रमहरू पनि हामी धेरै गरिसकेका छौँ। हामीले आर्थिक विकासतर्फ कर राजस्व हामीले यसपटक व्यवसाय दर्ता अभियानबाट 2 करोड रुपियाँ पनि हामीले आय सङ्कलन गरिसकेका छौँ र पर्यटन कला धार्मिक सांस्कृतिक कार्यक्रमहरू पनि नगरपालिका यहाँ रहेका मूर्त अमूर्त समुदायलाई चाहिँ हाम्रो नारायणी चाहिँ मणिपुर तिमी नगरपालिका सांस्कृतिक क्षेत्रमा पनि बढी हामीले जोड दिने भएको कारणले गर्दाखेरि मणिपुर तिमी नगरपालिकामा सञ्चालित सम्पूर्ण धार्मिक कार्यहरूलाई पनि हामीले नगरपालिकाबाट हामीले सहयोग गरेका छौँ। त्यसै गरी नेपाल भाषालिपिको तालिम पनि हामी सञ्चालन गरिसकेका छौँ लगायत धेरै हामी कार्यक्रमहरू गऱ्यौँ र यसपटक हामीले पहिलोपटक यसपटक हाम्रो नगरपालिकाको मध्यपुर महोत्सव गर्ने कार्यक्रम हामीले बजेटमा राखे तापनि हामीले सञ्चालन गर्न सकेको अवस्थामा एउटा सानो कार्यक्रम भए तापनि यसपटक हामीले वो फेस्टिभल सञ्चालन गऱ्यौँ। त्यसले पनि के एउटा सन्देश दिन्छ भन्दाखेरि मध्यपुर थिमी नगरपालिकामा हामीले यहाँ अनुसरण गर्ने र हामीले यहाँका स्थानीयलाई प्रवर्धन गर्ने कार्यलाई हामीले जोड दियो भने पक्कै पनि यहाँका स्थानीयवासीहरूले यसको लाभ पाउनेछ भन्ने कुरा एउटा सानो रोक फेस्टिभलले पनि प्रमाणित गरेको छ। आगामी वर्षमा हामीले यो मध्यपुर थिमीको तल्लो भागमा पनि नभएर भोडे नदेश र लगनथली ठाउँहरूमा पनि हामीले यस्ता फेस्टिभलहरू हामीले आयोजन गर्नु जरुरी छ र आगामी कार्यक्रमहरू पनि हामी गर्नेछौँ। त्यसै गरी आय आर्जन रोजगारतर्फ हामीले धेरै कार्यक्रमहरू अगाडि बढेका छौँ। सहकारी शुद्धिकरण निर्माण कार्यक्रम निर्माण तथा तालिम सञ्चालन गऱ्यौँ। हामीले एम बनाइसक्यो अब हामी निवालीको अन्तिम चरणमा छौँ। अस्ति हामी लगभग निवाली फाइनली भएको तर वर्तमान परिप्रेक्ष्यमा अहिले सहकारीको अवस्थाले गर्दाखेरि पनि अझ निवालीमा केही कुराहरू संशोधन गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले सहकारी क्षेत्रमा लागेका विज्ञहरूसँग हामीले छलफल गरेर केही कुराहरू हामी संशोधन गर्नुपर्ने अहिलेको स्थितिमा संशोधन गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो सबै निर्णय हामीले यो आर्थिक वर्षमै सम्पन्न गरेर त्यो अनुसार चाहिँ हामीले अनुगमन र नियमनका कार्यहरू सहकारी नियमन कार्यहरू हामीले अगाडि बढाउँछौँ। त्यसै गरी कृषि तथा पशुपक्षी विषयमा पनि हामी काम गऱ्यौँ। समस्या जस्त सहकारी सहकारीका सदस्यको बचत सूचित गरी न्यायिक सन्धि मार्फत प्रारम्भिक सुधार हुने व्यवस्था गरेको अहिले मध्यपुर थियो नगरपालिकामा यो नगरपालिकाद्वारा स्वीकृति प्राप्त गरेको सहकारीहरूमा खासै समस्याहरू के हुन्छ नि समुदाय स्तरमा सञ्चालन भएको सहकारीहरू खासै हामीले चाहिँ त्यति उहाँको अवस्था चाहिँ गाह्रोमा देखेको छैन तर यो ठाउँमा सेवा केन्द्र र हाम्रो के भन्छ उहाँले चाहिँ एउटा कार्यक्षेत्र नलिएकन सञ्चालन भएको सहकारीहरूमा धेरै समस्याहरू देखे विगतमा 30 र अगाडि असल सञ्चालन भएको कुराहरू अहिले एम भनेपछि निर्माण भइसकेपछि हामी त्यो कुरालाई उहाँको त्यो सहकारीलाई कुन ढङ्गमा अगाडि बढ्नु भनेको छलफल गर्छौँ तर ती सहकारीले समस्या
ग्रेड गरे कार्य गराए विचारवटा सहकारी बन्न भन्ने अवसर छ र हाम्रो न्याय समिति मार्फत ती सहकारीहरू सञ्चालकको सम्पत्तिसँग रोका गरेर हाम्रो काम अगाडि बढेको तपाईँलाई जानकारी गराउन चाहन्छु मलाई जहाँसम्म लाग्छ यो पढाउन गर्दाखेरि अहिले जुन चाहिँ समस्यामा परेका बचत खाताहरूको त्यो उहाँको रकम फिर्ता लिन नहुनुमा पनि अहिले हामीले जोडतोडका साथ हामी लागिरहेका छौँ त्यसै गरी वातावरण र विपद व्यवस्थापनमा हामी धेरै कामहरू अगाडि सारिसकेका छौँ र त्यसमा मुख्य त्यहाँ हाम्रो फोहोर व्यवस्थापन गर्नको निमित्त बटेजोड थिमी नर्सम्म नर्मसम्म साधन स्रोत कमी भएको कारणले यसपल्ट हामीले एउटा टिप्पर हामी खरिद गरेर अहिले फोहोर मेला व्यवस्थापनमा हामी काम अगाडि बढेका छौँ त्यसै गरी यो जुन चाहिँ सडक मिडियामा धेरै फोहोरहरू हुने र घाँसहरू हुने पनि सफा गर्न नसक्ने र हाम्रो नर्मलियाको त्यस्तो खालको हाम्रो समुदाय कर्मचारी दर्पण पनि नभएको कारणले गर्दा यो वर्ष हामीले एउटा पिक रेस्पोन्स टिम भनेर एउटा खडा गरेर अहिले दैनिक 8-10 हाम्रो चाहिँ वार्षिक रूपमा सडक सफा गर्ने हामीले कर्मचारी हामीले चाहिँ राखिसकेपछि अहिले बल्ल चाहिँ सडकको पेटीहरू अहिले सुधार भएको देखिन्छ त्यसै गरी अर्को वर्ष पनि यो फर्मेल व्यवस्थापन गर्नको निम्ति हामीले धेरै कुराहरू गर्नु जरुरी छ अहिले यो नगरपालिकामा फर्मेल दैनिक 50-52 आउँछ भन्ने कुराहरू आउँछ भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ र त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा फोहोर मैलामा लागेका कम्पनीहरूदेखि लिएर विज्ञहरूसँग हामी छलफल गर्छौँ आगामी दिनमा यो नगरसभाबाट यो फोहोर मैला व्यवस्थापन गर्नको निमित्त हामीले कार्य पनि अगाडि बढाउने तपाईँलाई जानकारी गराउन चाहन्छु त्यसै गरी सुशासन सङ्गठन विकासको कुरामा कहिले हामी नगरपालिकाले सङ्गठन विकासको निमित्त ONMको प्रक्रिया हामीले अगाडि बढिसकेका छौँ यो नगरपालिका मात्र नभएर वडा कार्यालयको लागि पनि हामी यो गर्नेछौँ र यहाँ पनि अब सेवाद्रीलाई चुस्त दुरुस्त बनाउनको निमित्त अहिले मणिपुर थिमी नगरपालिकाको जुन भवन हामीले वास्तवमा भन्नुपर्दाखेरि अत्यन्त कन्जेस्टेड भएको कारणले गर्दाखेरि त्यो भवनलाई हामीले कसरी सुरु गर्ने त्यो भवनलाई कसरी व्यवस्थित गर्ने भन्नेतिर पनि हामी लगाइसकेका छौँ र मणिपुर थिमी नगरपालिकाले हामीले आफ्नै प्रशासकीय भवन बनाउनुपर्छ भनेर पनि हामीले कार्य पनि अगाडि बढाएको तपाईँलाई जानकारी गराउन चाहन्छु त्यसै गरी तपाईँलाई जुन हामीले दिएको कपीमा चाहिँ विचारवटा कुरा थपेको छुटेको कुराले गर्दाखेरि म यो संक्षेपमा तपाईँलाई जानकारी गराउन चाहन्छु मणिपुर थिमी नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि यो क्षेत्रमा सञ्चालन भएको जग्गा एकरा गाएछन् जस्तै कमेटा जग्गा एकरा गाएछन् त्यहाँ एउटा चाहिँ विकास निर्माण कार्यहरू थप्प भएको छ हामी आइसकेपछि हामीले ठेकदारलाई चाहिँ हामीले उहाँलाई बोलाएर उहाँलाई सम्झाएर हो पनि धेरै कामहरू हामीले अगाडि बढाएका छौँ अहिले हामी आइसकेको लगभग 3 किलोमिटर पिच भएको छ र अहिले बेस सब बेस पनि राखेर चाहिँ फेरि थप 3 किलोमिटरको कालो पत्रको कार्य पनि अगाडि बढाएको तपाईँलाई जानकारी गराउन चाहन्छु र साथसाथै कमेटा जग्गा एकरण आयोजनालाई मात्र नभइकन मध्यपुर थिमी नगरपालिका पनि खानेपानी समस्यालाई समाधान गर्ने त्यसको लागि स्टोरेजको नगरपालिकासँग नभएको कारणले गर्दाखेरि हामीले 14 लाख लिटरको ट्याङ्की पनि हामीले निर्माण कार्य अगाडि बढेको अहिले अन्तिम चरणमा पुगेको छ र साथसाथै त्यो ट्याङ्की बनाइसकेपछि त्यसलाई स्रोतको कहाँबाट स्रोत ल्याउने भन्ने कुरामा हामी पनि अन्यलमा थियौँ हामीले केबिएलसँग चाहिँ ट्रकल्यान्ड जोड्ने काम गर्नु पनि सल्लाह पनि गऱ्यौँ तर हामीले आन्तरिक रूपमा पनि बोरिङ गरेर यदि त्यहाँ पानी आयो भने सहज रूपमा चाहिँ हामीले कमेटा जग्गा एकरण मात्रै नभइकन यो दायाँ बायाँ हामीले सहज रूपमा त्यो पानी रिटर्न गर्न सक्छौँ भनेर योबाट हामीले ट्रायलको रूपमा चाहिँ एउटा दुई बोर्डको टेन्डर गरेर कार्य चाहिँ चारवटा कार्य अगाडि बढिरहेको पनि तपाईँलाई जानकारी गर्न चाहन्छु त्यसै गरी सिन्चा जग्गा एकरण आयोजना हामी आइसकेपछि एउटा हस्तान्तरणको प्रक्रिया सुरु भयो र अहिले त्यो आयोजना पनि नगरपालिकाबाट सञ्चालनमा रहेको तपाईँलाई जानकारी गर्न चाहन्छु र त्यो ठाउँमा पनि हामी आइसकेपछि 600 लिटर जुन बिच अहिले कार्य अगाडि बढेको छ र साथसाथै त्यहाँ पनि जुन सडकको अवस्था अत्यन्त नाजुक भएको कारणले गर्दाखेरि बेस सबै साथीले यसपालि सुरु गर्ने त्यहाँ हल विगतमा हाम्रो रमेशलाई व्यवसाय समिति अध्यक्ष हो उहाँ नै हुनुहुन्छ उपभोक्ति अध्यक्ष उहाँ नै हुनुहुन्छ सहयोग समितिको उहाँले वास्तविक भन्नुपर्दाखेरि त्यो आयोजना ढिला भए तापनि जुन चाहिँ डिपिआरमा नभएको भन्दा पनि धेरै कामहरू उहाँले सम्पन्न गर्नुभएको छ जस्तै गरेर त्यसमा हामी खानेपानीको डिपिआरमा त्यसमा सुविधा थिएन र बत्तीको सुविधा थिएन तर आयोजनामा अहिले डिपिआरभन्दा पनि बढी काम भएको देखियो र साथसाथै अहिलेसम्म पनि
Jika saya lagi ini, ini kita bisa interest lagi. Karena kita sudah tahu tentang ini. Tapi yang tuh jika saya lu, kita sebenarnya lagi rapi untuk mau on road lagi. Punya itu semua lagi sesuatu yang sangat sulit. Rasanya.